दर्शकबिन नमस्कार, ओमकार टेलिभिजनको पर्दामा ओमकार विशेष कार्यक्रम लिएर सधैँ आज पनि उपस्थित भएकी छु म कार्यक्रम प्रस्तुता ललिता सिक्देल। सर्वप्रथम यहाँलाई हाम्रो ओमकार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, हाम्रो ओमकार विशेष कार्यक्रममा हामीले समाजका समसामयिक विषयवस्तुहरूलाई लिएर र हामीले विशिष्ट व्यक्तित्वहरू र हाम्रा समाजका युवा वर्ग र वृद्ध आमा बुवाहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यस्तै गरी आज हामीसँग हुनुहुन्छ एक आमा, उहाँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ। वृद्ध अवस्थामा भए पनि उहाँले आफूमा भएका शक्ति ऊर्जाहरूलाई पनि उहाँले मार्न दिनुभएको छैन। उहाँसँग एकदमै अत्यन्तै राम्रो मिठा मिठा प्रतिभाहरू पनि उहाँहरूसँग छन् र यसै गरी आज म उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा, तपाईँलाई कार्यक्रममा स्वागत छ। श्रीमान नारायण हो, नारायण हो। आमा सन्चै हुनुहुन्छ? ठिकै छ बाबु अहिलेसम्म। आमा तपाईँको परिचय दिनुहोस् न। मेरो परिचय, म इलाममा जन्मेको, इलामको बाजाघर ढक बाजाघरमा भनौँ न, गाविस चाहिँ रवि रवि पञ्चायत बाजाघरमा जन्मेकी, वारिपट्टि तिन तलेमा आएपछि बिहे भएको। आमा तपाईँको नाम बताउनु भएन, नाम चाहिँ बताइदिनुहोस् न। मेरो नाम भगवती घिमिरे, म चाहिँ 95 सालको, 2-2.5 सालमा चाहिँ मेरो बिहे भएको। आमा अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, यति आनन्दसँगले बोलिरहनु भएको छ, आज हाम्रो ओमकार टेलिभिजनको स्टुडियोमा पनि आउनुभएको छ। आमा, यो हाम्रो धर्म भनेको चाहिँ के रहेछ, अलिक थोरै बताइदिनुहोस् न। यो धर्म नै हो हाम्रो कर्म नै, धर्मभन्दा ठुलो अर्को केही पनि छैन। हामीले चाहिँ यो हाम्रो पहिले सत्ययुग युगदेखि नै यो धर्मैबाट चल्दै आएको, जसको धर्म छ सत्य, पृथ्वी पनि एकदम धरातल धर्म हुन्, आकाश पृथ्वी यी सबै राम शिव कृष्ण उहाँहरूले गणेश उहाँहरूले चाहिँ विष्णुले उहाँहरूले राम्रो राम्रो काम गर्नुभयो, ब्रह्माजीले राम्रो राम्रो काम गर्नुभयो, अहिलेसम्म उहाँहरूको यो लीला रह्यो। हामी पनि त्यो लीला सुन्न रहर लाग्छ, सुन्ने त्यही रहेछ भनेर हामी पनि सिक्ने, यसो रहेछ भनेर सिक्ने, हामी धर्मतिर जाने, यता नचाहिँदो नगर्ने, झुट्टो नबोल्ने, कहिल्यै जे जस्तो छ जसरी भएको तिर्खो नाङ्गो जस्तो छ आफूलाई दुःख सुख जे होस् झुट्टो कहिल्यै बोल्नु हुँदैन। राजा हरिश्चन्द्रले कति सत्यवाद गरेर कसरी जानुभयो, राजा हरिश्चन्द्रले रामजी कसरी जानुभयो, रामले त्यस्तो गरेर लङ्का तरेर गएर रावणहरूलाई वध गरेर अहिलेसम्म हामीहरूलाई प्रख्यात रह्यो। उहाँहरूको किताब छ, सुन्न पाइन्छ, पुराण हुन्छन्, 18 पुराण बनिएकै उहाँहरूकै प्रतापले हो। साँच्चै नै आमा, धर्मले चाहिँ हामीलाई सद्मार्गतर्फ डोर्याएको छ, धर्मले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर छुट्याएको पनि छ हो। अनि आमा तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त? त्यही हामीहरूलाई धर्मले नै, हामीहरूलाई यो धर्म हो, यसले धर्म मार्ग हिँड्यौँ भने हामी शान्ति र सुख हुन्छ भनेर हामीले एकदम सत्यता मनमा सोचेपछि हामीहरूलाई कहिल्यै दुःख हुँदैन, आफ्ना मनमा शान्ति भएपछि सन्तोषम परम सुखम भनेर एउटा भगवान् एकदम उहाँहरूले यस्तो गर्नुभयो, हामी पनि त्यस्तै गर्न सकौँ, सबैलाई ज्ञान बुद्धि दिन सकौँ भनेर भन्नुहोस् र भन्ने होस् र आज म पनि यो उमेरमा उहाँ ओमकार धुनी भनौँ न, ओमकार धुनी बाबु लुइटेलले मुकुन्द शर्माले मलाई आज आउनुहोस् न आमा, तपाईँका एक दुई कुरा सुन्न विचार छ भन्नुभयो र मेरो पनि अहो भाग्य त पहिले राजाको अगाडि सङ्गिनी गाइएको थियो, अब कहाँ पुगो सङ्गिनी चाहिँ एउटा गाएर सुनाइदिइहाल्नु, तँ कहाँ पुगो के भयो अब गाउन त एउटा भनेर आकी एउटा दुवटा सङ्गिनी गाउँछु, सङ्गिनीमा भनेको अलिक अहिले स्वर लामो चाहिन्छ, एउटा दुवटा गीत पनि गाउँछु। अब मेरो जन्म भनेको त्यही हो, उहाँ जन्मेर तिन तलेमा बाबा आमाले 7 वर्षमा बिहे गरिदिएको, एउटै डोलीमा श्रीमान श्रीमती खान्द्रङ दारेगौँडाका घिमिरे
दारी घिमिरेका नातिसँग कृष्ण प्रसाद घिमिरेसँग मेरो विवाह भएको सातै वर्षका थियौँ, आठ महिनाको जेठ कान्छी थियो। अहिले उहाँ जानुभएको 2 वर्ष भयो। अनि अब बाबुले बोलाउँदा यहाँ खुसीले हाके म एकदम, हामीलाई चाहिने एउटा भगवान् रहेछ, अरूले केही हुँदो रहेछ, हाम्रो मन छरेर यो भयो ऊ भयो भनेर हामीहरूले विस्मत लिनु कहिल्यै हुने रहेनछ भनेर आत्मज्ञानमा जान्छु म, अलिअलि बुझ्दैछु गर्दैछु बुढेसकालमा भए पनि। अनि आमा सङ्गीतै अघि भन्नुभयो, गाएर हामीलाई सुनाइदिनुहोस् न, हाम्रो दर्शकहरूले पनि हेर्न चाहिरहनु भएको छ हजुरको आवाज। नारायण यो अलिक लोप भएको छ, मुखामुख अवस्थामा छ, यो कसैलाई पनि थाहा छैन सङ्गीतै भनेर उहाँहरूलाई चाहिँ यो कुराको जानकारी होस् भनेर आज हामीले तपाईँलाई बोलाएका छौँ, यो चाहिँ थोरै गाइदिनुहोस् न। पहिले त धेरै हुन्थ्यो यो, एकदम बालनमा पुराणमा तिजामा यस्तो जाँसुकै हामीहरू, म चाहिँ यो शिरामा कलश राखेर दियो बालेर पनि खेल्थेँ, त्यहाँ आशीर्वाद दिन्थ्यौँ हामी। मेरा बाबा बालने पण्डित भनेर नाम रहेको थियो, अनि त्यस्तो आशीर्वाद दिन्थ्यौँ उहाँहरूले, चिताको पुग्थ्यो पहिलेको यही हो, पुराणभन्दा धेर बालन खेलाउँथे। हाम्रा पाला यस्तै थियो होइन, हाम्रा पालो भनेको विकट हो छोरी, एकदम विकट खट्दै ल्याइयो। हामीहरूले भनेको जेठाजुलाई कपाल देखाउनु हुँदैन थियो, ज्वाइँलाई कपाल देखाउनु हुँदैन थियो, ससुराले खाने थालमा ससुराको ओछ्यानमा बस्नु हुँदैन थियो, सासू ससुरालाई बराजै बजै भन्थ्यौँ हाम्रो पाला। अहिले छोरीहरूको भनेको यति राम्रो आएको छ, हाम्रो भनेको कम्मरमा चुल्हामा बस्दामुदि कम्मरमा रुमाल बाँधेर मात्रै बस्थ्यौँ, चोलो लगाउँदैन थियौँ हाम्रो पाला। अहिले छोरीहरूलाई कति राम्रो छ, हामीहरूलाई 5 वर्ष कि पुगेपछि कुटुम्ब खोज्न थाल्थे। अहिले मेरा छोरी बुहारी भनेका कति राम्रो आयो, यो कस्तो विद्यालय कस्तो राम्रो ल्यायो, कसरी हाँसेर बोलेर हिँड्न पाए, छोरीहरूले आफ्नो उमेर पुगेपछि बिहे गर्न पाए, ज्ञानी भए, ज्ञानी हुन्, सबैभन्दा मुख्य सास ससुरालाई राम्रो गरून्, छोरी हेरौँ कुलकी पानी खानु मुलकी भनेर उहिले त धेर जति आमालाई अब जसलाउँथे, त्यस्तो गरेर हामीहरूले खटेर ल्यायौँ। 3 बजेदेखि सुत्न पाइँदैन थियो, उठेर जाँतो ढिकी गर्नु पर्थ्यो, कुटेर खानु पर्थ्यो, पिँधेर खानु पर्थ्यो, तेल कोला लगेर तोरी पेल्नु पर्थ्यो, फुलो कुट्नु पर्थ्यो, हाम्रो भनेको त्यस्तै गर्दै आइयो। र अहिले यहाँ आएर अब उहिलेका कुरा खुइले नभनी इच्छा हुनेले सुन्नुहोस्, म यो 80 वर्षका उमेरमा म पनि उहाँले एउटा दया गरेर आमा आउनुहोस् न है 2-4 कुरा बोल्नुहोस् भन्दा मलाई पनि अहोभाग्य जान्छु नि त भनेर आखी आएर जति सकेको बोल्छु म। तपाईँलाई चाहिँ कुनै यस्तो घटनाले तपाईँको त्यो बाल्यकालमा, तपाईँले 7 वर्षमा विवाह गर्नुभयो, आफूसँगै आफ्नै उमेरकोसँग विवाह गर्नुभयो, पहिला त धेरै बुढापाकासँग चाहिँ 7 वर्षको नानीले 40 वर्षको बुवा 70 वर्षको बुवासँग विवाह गर्ने चलन थियो, अनि तपाईँले चाहिँ यो समयमा चाहिँ कसरी, त्यो सुरुमा विवाह भएको तपाईँलाई थाहा थियो कि थिएन आमा? के हुनु राम्रै केटाकेटी मान्छे त्यति थाहा थिएन, अब त्यो पछि मैताली पठाउँदा चाहिँ मलाई डर के अरे अलिक पिर लाग्यो र सङ्गिनीहरू बनाएँ। त्यतिखेर त यो के रमाइलो जस्तो लाग्यो, नुहाएँ नुहाएँ लुगा छिट्का यसो बेरबार पारे, एउटै डोलीमा थपक्क लगे। हाम्रो चाहिँ भनेको के हो अहोभाग्य नै भयो भनौँ न, के अरे सासूले पनि आएर मलाई बुढा ससुराले नै मलाई जन्मेर 2-4 दिन कि हुँदै यसो सुताएको थियो अरे मम्मीले आमाले थाङ्रा मुनि सुताएको थियो अरे, यो छोरी चाहिँ मेरो नातिलाई दिनुपर्छ है भनेर भन्नुभएको थियो अरे। पछि उहाँहरूले कुरा गर्ने बित्तिकै हामीहरूलाई दौतरीमै बिहे भयो, मलाई एकदम अभाग्य नै हो, मैले बुढासँग गरिनँ। 5 वर्षका केटीलाई 50 वर्षका सम्मानलाई दिन्थेँ र मैतालो राख्थेँ 15 वर्ष अनि पठाउँथे। यस्तो घटना कति हो, कति छोरी तँ भनेर ढोका डाला भरिन्छन्। अहिले त भनौँ न, पहिला 7 वर्षमा विवाह हुन्थ्यो, अहिले त हेर्नुहोस् त हाम्रो नेपाली समाजमा धेरै परिवर्तन भएर आयो, परिवर्तनले चाहिँ अहिले 27-38 वर्षसम्म पनि कतिपय हामी छोरी मान्छेहरूले चाहिँ विवाह नगरिकन बसेको अवस्था पनि छ। यो अहिलेको विवाह पद्धति चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिले माया प्रेममा परेर विवाह गर्ने पद्धति पनि छ, पहिला त अनुहार नदेखाइकन विवाह गरिन्थ्यो भन्ने चलन थियो, अब हामी त अहिले भर्खरकै छौँ, हामीलाई त्यस सम्बन्धी छैन, हजुरहरूले नै भनेर नै हामीलाई कतिपय कुराहरू थाहा छ। के छ आमा, अहिले यो विवाह पद्धति तपाईँलाई कस्तो लाग्छ? यो एकदम राम्रो
राम्रो हो, 25 लिएर 30 वर्षसम्ममा बिहे गरौँ, छोरी बुहारीले गरौँ, उनीहरूले चाहिँ केटो केटी भेट भएर माग्न उनीहरूले मन गरिसकेपछि केटाकेटी भेट भएर कसो गर्ने के हो भनेर उनीहरूको माया उनीहरूको माया ममता चाहिँ पहिले बिहे नगरी नै उनीहरूको भइसक्छ। हाम्रो त एउटा छोराछोरी जन्मिसक्दा पनि माया ममता भन्ने के हो भन्ने थाहा थिएन हामीलाई। अनि आमा तपाईँलाई चाहिँ तपाईँको उमेरमा तपाईँ चाहिँ कुन समयदेखि माया प्रेममा पर्नु भएको थियो कि थिएन तपाईँ? म चाहिँ आफ्नै श्रीमानको मात्रै माया प्रेममा पर्छ अलिक पछाडिदेखि। पहिले त के हो केटाकेटी जस्तो खेल्ने के होला, बोल्नु यो हुन्छ यो हुँदैन भन्ने मलाई थाहा थिएन। बिहे गरेर दर्जीहरूले हामीहरूका पालामा दमाईहरूले हामीहरूलाई आशीर्वाद दिन्थे, बेहुला बेहुली सँगै राखेर अनि ती के अरे दमाईहरूले आशीर्वाद दिन्थे हामीहरूलाई, के अरे पाँच पुत्र कि आमा हुनु, पाँच कन्ने कि आमा हुनु, श्रीमान गोलीमरी आउँदा पकाएर खाना दिनु, सासूलाई माया गर्नु भन्थे, नन्ना आमाजुलाई चिल्लो लाउनु पर्ने, काकी सासूहरूलाई पनि लाउनु पर्ने, बेलुका सुत्ने बेला कति बेला हुने हो, रा फेरि उठ्नुपर्छ 3 बजे 2:30 नै उठेर जाँदा ढिकी गर्नुपर्छ। तर त्यस्तो खटेका खान्थ्यौँ ढिँडो, तर त्यो खटेका त्यो ढिँडाले हामीहरूलाई अहिलेसम्म उभिएको छ। त्यो राम्रो गर्नुभएछ, हाम्रा सासूहरूले च्याख्ला खाएर हामीहरूलाई चाहिँ ढिँडो दिएर हामी दरा बनेछौँ जस्तो लाग्छ। त्यतिखेरको ढिँडो र त्यतिखेरको पानी, अहिलेको दुधको पानी, यो अहिलेको दुध र त्यो बेलाको पानी, अहिलेको जाउलो र त्यो बेलाको ढिँडो, त्यो मिल्दो रहेनछ। अहिले खालि खादमल खाएका छन् छोरा छोरी बुहारीले पनि। सुत्केरी हुँदा पनि हामी मौरी काढेर मह झिकेर तेल पेलेर अनि तेल मह मिसेर एक गिलास खान्थ्यौँ, दारिमको अमिलो पेलेर सट्टै खान्थ्यौँ। आफ्नो भुँडी बाउटो रह्यो, काहीँ पेट दुख्ने त्यस्तो बिमार हामीहरूलाई हुँदैन थियो। कतिपयले त भएको होला, तर मैले चाहिँ जानिनँ। मेरो सासूले एकदम माया गरे, घुँडा टाउको राखेर कपाल कोरिदिनुहुन्थ्यो। पठाउने बेलामा पछि 11 वर्षमा मैताल पठाउँदा त खोपीको काहीँ चौठेको तेल 6 महिना वर्ष दिन नफुक्ने गरी बाटिदेऊ कपाल, आमा बाटिदेऊ कपाल भनियो। अब पहिले चाहिँ त्यति जानेको थिएन, त्यतिकै के हो के हो, यो बिहे गरे हो कि बेहुला बेहुली हो। अनि ती दमाईहरूले आशीर्वाद दिँदा यसो गर्नु उसो गर्नु भन्दा यहाँ कानमा चाहिँ गदावारी लगाइदिएको थिएँ, ल हवस् भन्थे अरे। त्यत्रो केटाकेटी के हवस् भने, पाँच पुत्र पाउनु, पाँच कन्या पाउनु भन्दा नि हवस् भन्थ्यो। भनेपछि अहिले छक्क पर्छु। अनि तपाईँको जीवनमा एउटा कुनै यस्तो घटना घटेको छ विवाह पश्चात तपाईँलाई विरक्त लागेर तपाईँले कुनै गीतहरू बनाउनु भयो? बनाएको छ, एउटा गाइदिनुहोस् न त हामीलाई। कुन कति वर्षको उमेरमा चाहिँ तपाईँलाई एकदमै विरक्त लागेर पर्खिनुहोस् है? त्यो दमाईले चाहिँ मलाई आशीर्वाद दिँदा म सानै थिएँ, तर मलाई कसरी त्यो बुद्धि आयो होइन। पैसा चाहिँ अरूले 1 पैसा 2 पैसा दिँदा रहन्, मैले चाहिँ 5 पैसा डेबु भन्ने थियो, त्यो बोकिराखेको थियो। अनि त्यसरी त्यो दमाईले आशीर्वाद दियो, आशीर्वाद दिँदा हुँदै अब थपक्कनी मैले चाहिँ त्यो 5 पैसा डेबु दिएको। त्यो दर्जी कति खुसी भयो भने अब एउटा गीत गायो त्यसले, मैले त्यो चाहिँ फेरि कहिल्यै बिर्सिएको छैन। माथि माथि कैलाशैमा फुलो तिते पातिनी लै लै, सबै बेहुली भन्दानी लै लै, आजकै बेहुली जातिनी लै लै, उ गर्दै गायो क्या। त्यो चाहिँ बिर्सेकै छैन 7 वर्षदेखि। अब अरू कति बिर्सियो होला हो, त्यसरी आशीर्वाद दिन्थ्यो हामीहरूलाई चाहिँ। अनि अब यहाँ जग्गेमा पनि धेरै धेरै आशीर्वाद हुन्थ्यो, भाइहरूले लाजा दिन्थे। अब यो खेल्थ्यौँ, माडा घुम्थ्यौँ, अब जुवा खेल्थ्यौँ, हरेक थोक हुन्थ्यो त्यस्ताको। अनि पछि पछि म त्यो रतेली खेल्नेमा पनि म त्यसमा जाँता, म रतेली खेल्नेमा यो के भन्छन् बिर्सिहाल्छु म, त्यो के माइक भएर आफू चाहिँ मेयर भएर त्यहाँ गएर गाइदिन्थेँ सबैलाई, हाई हाई भएर बसेकी थिएँ। अनि अब 7 वर्षमा बिहे भएको, 11 वर्षमा चाहिँ मैतालु आइयो। हेर्नुहोस् है, मैतालु 11 वर्षमा, तर अझै राख्नु पर्ने हो, तर मलाई चाहिँ पठाए 11। तपाईँको अहिले छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ, अनि कति वर्षको उमेरमा चाहिँ तपाईँले बच्चा जन्माउनु भयो? अनि त्यहाँबाट अब त्यस मैले छोराछोरी चाहिँ 15-16 खुरुखुरु जन्माएँ, 8-10 भएपछि अनि श्रीमानले अब त्यतिखेर के आएको थियो
श्रीमानले आफै मेरो श्रीमान एकदम ज्ञानी हुनुहुन्थ्यो, उहाँले परिवार योजन गर्नुभएको छ, अनि नभए कति हुन्थे, हाम्रा ठुलामा हेरेका 20 भएर फेरि बिहे भएको अरे, अनि अब त्यसरी गरेको 15-16 लागेपछि मैले छोराछोरी जन्म दिएका, तर त्यतिखेर श्रीमानले हेर्ने त्यति चलन थिएन, घरमै बच्चा हुन्थ्यो, घरमै गर्थ्यौँ, सासूहरूले हेर्थे, कोक्रा हालेर घाँस दाउरा जान्थ्यौँ, घाँस दाउरा खोज्थ्यौँ, घाँस दाउरा गर्न जाँदा चाहिँ कस्तो कस्तो गीत गाउनुहुन्थ्यो? घाँस दाउरा जाँदा चाहिँ अरू गीत त अब कति भनौँ र धेरै छन्, तर गीत चाहिँ मैले त्यो 11 अब ऊ भइसकेपछि गीत चाहिँ मैले यो कथेँ, छ पुगी सात टेक्ता सात पुगी सात दिए गरी जिम्मा दिए पराईका हात, तो दैलामा नाचिरहन्छन् ती बाख्राका पाठा, 7 छुटाइदिए बाबुआमाका काखा, 10 पुगी 11 साइत पठाइदिए मेरा लागि बाबाआमा साह्रै निठुरो थिए, लिङ्गेपिङको लसरी पसरी बाबा मैले घर गर्ने कसरी, बिहानको 3 धन्न छिन्नु पर्ने, नछिनेमा मारिहाल्छन् अब कसो गर्ने, कहिले चिन्नु घरका जहान कहिले चिन्नु सासु, रात दिन मेरा बाबा बग्ने हुन् कि आँसु, लिङ्गेपिङको लसरी पसरी बाबा मैले घर गर्ने कसरी, बाबा मैले घर गर्ने कसरी, घरका जहान गाली गर्छन् मुटु घोची घोची, खानुपर्छ कालो ढिँडो सधैँ कोची कोची, कालो ढिँडो खाइसक्नु छैन नखाउ भने पेटैले मान्दैन, कालो ढिँडो खाइसक्नु छैन नखाउ भने पेटैले मान्दैन, चरी झरे बाघ पाकेका बर्खान, चरी झरे पाकेका बर्खान, साह्रो परो अर्काको घर खान, साह्रो परो अर्काको घर खान, कालो चोलो मिसिनमा सिलाउन, कालो चोलो दर्जीले सिलाउन, सुनिदेऊ न चेलीको बिलाउन, सुनिदेऊ न चेलीको बिलाउन, पटुकीको पुगेन फेरो पुगेन फेरो, पराई घरमा दया गर्ने को छ र यहाँ मेरो, दया गर्ने को छ र यहाँ मेरो, हो यस्ता यस्ता गीत कथेर गाउँथेँ, अनि म राजाका अगाडि पनि सङ्गीनीबाट आएकी एकदम छनौट भएर फर्स्ट पनि भएँ, सेकेन्ड पनि भएँ, थर्ड पनि भएँ, 3 पुरस्कार लिएर साथीहरूलाई बाँडेर गएँ अलिक अगाडि नै, अनि मलाई रानीले कति वर्ष बिहे भएको भनेर एउटा वचन रानीसँग मैले दोहोरो गरेँ ऐश्वर्य लक्ष्मीसँग चाहिँ, अनि राजा वीरेन्द्रले पनि तपाईँ आँसु कवि हुनुहुने रहेछ यहीँ बस्नु जापानमा जानु भन्नुभएको थियो, पुरस्कार दिनुभएको थियो, यो पुरस्कार चाहिँ तपाईँले कहाँ होइन कति सालमा चाहिँ पाउनुभयो, तपाईँलाई साल याद छ? साल याद छ, वीरेन्द्र महेन्द्र सा महेन्द्र राजा खसेको साल, महेन्द्र राजा खसेको साल, राजाहरूको त बाबु खसे पनि राजा गादीमा बसिहाल्नुपर्छ नि त, अनि वीरेन्द्र गादीमा बस्दा हुँदै अनि सङ्गिनी धामी नाच पञ्चायतको बेलामा यस्तो ककससँग खेला कला हो यस्तो चाहिन्थे गाविसमा, राम्रो राम्रो को हुन्छन् अनि हो त्यस्तालाई सङ्गिनी जसले जसले राम्रो गायो त्यो हो त्यस्तालाई अनि राजाबाट पठाएको। आमा तपाईँले पुरस्कार पाउँदा अनि आफूले गाएको गीत प्रस्तुत गर्न पाउँदा चाहिँ त्यो समयमा कतिको खुसी हुनुहुन्थ्यो? त्यतिखेर नानी खुसी त थिएँ तर एकदम अब उमेरमा भनौँ मुखियाको बेठी तिर्नुपर्थ्यो, डल्ले झार गाँटे झार टिप्नु पर्थ्यो, यति यति भुटिया मकै दिन्थे, त्यस्तो खानुपर्थ्यो, जे राम्रो भयो भने मुखियाकै घर पुर्याउनु पर्थ्यो, अनि अब त्यतिखेर कोदालाको बिँड र खुर्पाको बिँड बन्चराको बिँड चलाएको हातले माइक समाएर पुलिसहरूका माझमा गाउँदा अलिअलि कस्तो कस्तो डर डर लाग्न पनि खोज्यो, तर मेरो अहौभाग्य नै होला यो जस्तो पनि लाग्यो, अहौभाग्यले नै म यहाँ आइपुगेँ होला जस भन्ने जस्तो लाग्यो, अब उहाँले छनौट गर्दा 3 आइपुगेका यहाँ सतौडीमा 3 आइपुगेको फर्स्ट सेकेन्ड थर्ड मै भएँ उहाँले छनौट गर्दा, अनि मैले राजाका अगाडि मैले के अरे एउटा अब
कसरी चाहिँ गाउँ भन्ने म भित्र आयो। सङ्गिनी गाइसकेपछि भरे के भने सङ्गिनीमा चाहिँ राजाको दरबारमा चाहिँ कुन गीत गाउँ दरबारमा गाइन मैले उयोमा रत्न पार्कमा त्यहाँ राजाहरू बस्ने ठाउँ छ पुलिसहरू हो त्यहाँ उनीहरूको खेलकुद हुने ठाउँमा त्यहाँनेरि सङ्गिनी भनेको अब सङ्गिनी त धेरै थिए तर त्यो एउटा चाहिँ गाएँ मैले। रानीले त्यसैमा सोध्नु भयो हाम्रा चाहिँ उहिले उहिले हाम्रा पालामा देवीको थान बनाउँथे घर मात्रै होइन देवीको थान घर परि मासतिर बनाउँथे अनि बर पिपल लाउँथे चौतारी बनाउँथे त्यो चौतारीबाट बिहे गरिदिन्थे कहिले कहिले बिहे नगरी पनि छोरी ज्वाइँ ल्याएर त्यो हर्क बढाइँ गर्थे पुराण लाउँथे त्यस्तो थियो। अनि हाम्रो बाबाले पनि घरमाथि बर्फिपल लाएको थियो अनि त्यो भनेको बयालु खेल्ने पात चाहिँ भन्दा अब अहिलेको मान्छेले बुझ्दैन होला बयालु खेल्ने पात भनेको चाहिँ के हो भने ती बर्फिपल जोडिएर बर्फिपल सँगै भएपछि ती पात जोडिन्छन् हाँगा जोडिन्छन् त्यो चाहिँ उहाँहरूले बयालु खेल्ने पात भनेर मैले पनि त्यहीबाट आफै सिकेको मलाई कसैले सिकाएको होइन। एघार वर्षमा मैतालु पठाउँदा एकखेप त पठाएको थियो होला फेरि बाह्र वर्षमा फेरि गयो होला कि बल्ल बल्ल जान्थ्यौँ अनि त्यतिखेर पठाउँदा कति छिटो छिटो अरू बेला ढिलो ढिलो दिन जान्थ्यो त्यो जुन घर पठाउने दिन भरियाहरू आइसकेका हुन्छन् अब त्यहाँ आमाहरूले को छन् बहिनी दिदी बहिनी अब गाउँघर साथीसँगै उनीहरूले अब ती भरियालाई खुवाउने प्याउने खाजा भुजा एकदम हामीहरूलाई त एकदम भरियालाई हामीहरूलाई कसैले डरो चाहिन्छ पहिलेका पालमा अहिले पनि चाहिन त चाहिन्छ अहिले बराबर तर त्यसरी हुन्थ्यो अनि उनीहरू ठिक पार्दै गर्थे दिन पो गइसके हुन्थ्यो अनि बाबा चाहिँ बाबा मम्मी चाहिँ छिटो छिटो कपाल कोरिदिनुपर्ने लुगा लगाइदिनुपर्ने रात परिसक्यो भनेर अनि त्यसरी कुरा गर्दा मात्रै अनि मलाई चाहिँ अचित दुखेर है के भएर अनि के अरे चौठेको तेल खोपीको काहीँ छ महिना वर्षदेखि नफुक्ने गरी बाटिदेऊ कपाला आमा बाटिदेऊ कपाला भनेर रुँदै भन्दै गरेको थिएँ क्या मम्मीलाई आमालाई पछिसम्म आमा एकदम यो कटौरी रुवाउँछे यसले कति कुरा गर्छे कहाँबाट जान्दछ भन्नुहुन्थ्यो क्या अनि त्यसरी भनेर अनि मैले के आफैले कथा भने दिदै र माथिका तिजोरै पिपल ढिलै र माथिका जोरबर पिपल बयालु खेल्ने पात मेरा बाबा बयालु खेल्ने पात बाबाका काखैमा बसौँला भन्थे आमाका काखैमा बसौँला भन्थे दुःख र सुख कहौँला भन्थे जमकै परो रात दुःख र सुख कहौँला भन्थे जमकै परो रात। यो भनेको किनभने अब एकखेप घर गइसकेपछि त यस्तो हुँदो रहेछ भन्ने अलिकति थाहा पायो नि अनि बाआमालाई यस्तो हुन्छ उस्तो हुन्छ कसरी के गर्नु कसो गर्नु भनौँला त्यो हिँड्ने बेलामा भन्ने अगाडि साथीसँग हिँडोहरू कति दुई तिन दिनका लागि माइत गएको हुन्छ त्यति थाहा हुँदो रहेछ जब हिँड्ने दिन चाहिँ अनि भनौँला है आमा बुवासँग बस्छु हिँड्ने बेला यसरी यस्तो हुन्छ भनेर घरको कुरा गर्छु भन्दा रात परि गएको हुन्छ र अनि त्यो भन्न पाउँदिन र मैले त्यसरी कथेको आफैले एक्लै जाँतो ढिकी गर्दा गाउँथेँ बाबा आमालाई नि सुनाएँ बाबा आमालाई त्यतिखेरै सुनाएँ मैले अनि दुःख र सुख कहुँला भन्थेँ जमकै परो रात नरौ न बाआमाले भन्नुहुन्छ नरौ न नरौनी ए मेरी चेली घरैमा जाँदा ससुरा हुन्छन् तिमी रुनु पर्दैन ए मे सानै छ छोरी नि पठाए ज्वाइँ मायामा भुलाउनु मेरा ज्वाइँ मायामा भुलाउनु भनेर
अलिकति ज्वाइँलाई पनि अर्ति दिन्थे, अब ज्वाइँ पनि सानै सानै ठुला भए पो सानै त अब के उठाउला ठटाउला। अनि त्यसरी अनि अब फेरि के भने मैले भने त्यसरी जानु राम्रो हुन्छ भन्नुभयो नि त बाबाआमाले, त अब धेरै भन्न नि सक्नुहुन्न, उहाँहरूलाई पनि पिर पर्छ, जहाँसम्म पर्छ छोरी घर पठाउन धेरै गाह्रो छ। अनि त्यहाँदेखि अब हामी त जाइजान्छौँ होइन, अनि त्यहाँबाट अनि त्यसो भन्दा मैले के भने भने दिलै र परिका देवीका थान, दिलै र परिका देवीका थान, सुनैका तिर्सुला मेरा बाबा, सुनैका तिर्सुला, बामा जस्तालाई छोडेर जाँदा, बामा जस्तालाई छोडेर जाँदा, कोहेरी बिर्सौँला मेरा बाबा, कोहेरी बिर्सौँला, कोहेरी बिर्सौँला मेरी आमा, कोहेरी बिर्सौँला, घरैमा जाँदा नि ससुरा होलन्। अब बाबुआमाले भनेको है, घरैमा जाँदा नि ससुरा होलन्, तिनै हेरी बिर्से नि मेरी चेली, जाइदेऊ नरोई, घरैमा जाँदा नि सासुमै होलिन्, तिनै हेरी बिर्सनु मेरी चेली, जाइदेऊ नरोई भनेर आमा बाबुले पनि भने हो। अनि अब घर दिलै र माथिका भरिला जुन, दिलै र माथिका भरिला जुन, घामै र जस्ता होइन हैरछन्, जय शिव नारायण, घामै र जस्ता होइन हैरछन्, जय शिव नारायण, घरैमा जाँदा नि ससुरा रहछन्, घरैमा जाँदा नि ससुरा रहछन्, बाबाज्यू जस्ता होइन रहछन्, जय शिव नारायण, बाबाज्यू जस्ता होइन रहछन्, जय शिव नारायण, घरैमा जाँदा नि सासुमै रहेछन्, घरैमा जाँदा नि सासुमै रहेछन्, आमाज्यू जस्ती होइन हैरछन्, जय शिव नारायण, आमाज्यू जस्ती होइन हैरछन्, जय शिव नारायण, जय शिव नारायण, जय जय भगवान्, ओम शान्ति, ओम शान्ति, ओमकारले गरेको काम एकदम राम्रो सफल होस्। लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगिसकेको छ। यो हाम्रो घर परिवारलाई सुख शान्ति राख्नको लागि चाहिँ अहिलेको परिवेशमा विशेष गरी तपाईँहरू जस्तो आमाहरू धेरै वृद्ध आश्रममा पनि हुनुहुन्छ, भएको छ, यो वृद्ध आश्रममा नपठाउनको लागि हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यो घरमा चाहिँ राम्रोसँग घर परिवार चलाउनका लागि अहिलेका विशेष गरी बुहारीहरूलाई अहिलेका सासुआमा पनि पहिले हाम्रो जस्तो होइन र हामी जस्तो हुनु हुँदैन। अहिले यो समय जसरी परिवर्तन भयो त्यसरी परिवर्तन भएर हाम्रा छोरीहरूले पनि सुख शान्ति पाएका छन् र यसरी हाँसेर खेलेर हिँड्न पाएका छन्। हाम्रा बुहारीहरू पनि त्यसरी नै हिँड्न पाउन्, त्यस्तै राम्रो होस् भनेर हामीहरूले सोच्नुपर्छ, त्यसरी आशीर्वाद दिनुपर्छ। उनीहरूले चाहिँ छोरी बुहारी भनेको चाहिँ तिमी पनि एक दिन बुहारी हुनुपर्छ, छोरी पनि हो, हामी भनेको छोरी हुन्छौँ, छोरी भएर बुहारी हुन्छौँ, बुहारी भएर आमा हुन्छौँ, आमा भएर सासु हुन्छौँ, हामी भनेको हाम्रो हामी भनेको एउटा लक्ष्मी पनि हो। हामी राम्रो घरमा हामीले राम्रो हाँसीमुख जो आए पर पाउनु साधु सन्त आउँदा हामी हाँसीमुखले तिनीहरूलाई सत्कार गऱ्यौँ भने हामी बढ्दै जान्छौँ, त्यो घर सभ्यता
घर राम्रो हुन्छ, बुढाबुढी सबै राम्रा हुँदै जान्छन्। बाबुआमालाई सेवा गर्नुपर्छ, बाबुआमा भनेको पाइँदैन, ठुलो भगवान नै यहाँ नै हो हामीहरूलाई। बुवा आमा सास ससुरा पनि ठुलो हो। आजको लागि भने चाहिँ अब तपाईँलाई पनि धेरै धन्यवाद, राम्रो विचार राख्नु भएको छ। फेरि पनि तपाईँलाई बुवा आमा भनेको चाहिँ यस्तो बोलाउने नै छ, हामीसँग समय एकदमै कम छ आमा। भोलि यस्तै गरी एक घन्टाको कुनै समय लिएर तपाईँसँग कुरा गर्नेछौँ। आजको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। जय होस्, तपाईँहरूको पनि धेरै धेरै यो गरेको काम एकदम राम्रो होस् र एकदम जस्तो जुन घाम जस्तो बढेर के अरे ओमकार बढेर जाओस्, सबैले माया गरून्, किनभने यो पनि त्यत्तिकै चलेको छैन, कसरी चल्छ भनेर मर्म सबैले बुझुन्। अब यति भन्दै म ओमकार धुनीलाई धेरै धेरै आशीर्वाद दिँदै बिदा हुन्छु म पनि। जय होस् दर्शकबिन, आज हामीले ओमकार विशेष कार्यक्रममा एकजना वृद्ध आमासँगको यो मिठो कुराकानी पनि गरिसकेका छौँ। साँच्चै नै उहाँसँग यस्ता धेरै थुप्रै प्रस्तुतिहरू पनि छन्। हामी यस्तो कुनै अर्को समय फेरि उहाँको अन्य अन्य नयाँ नयाँ प्रतिभाहरू लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। आजका लागि भने म ललिता बिदा हुन चाहन्छु। हस्त नमस्कार।